स्थानीय तहका जनप्रतिनिधिले पाँच वर्ष कार्यकर्ता पोस्ने र भ्रष्टाचार गरेर मात्र बिताएको भन्दै सुदूरपश्चिमका मतदाता आजित भएका छन्। गाउँठाउँ र देशको विकासभन्दा पनि आफ्नै विकासमा जनप्रतिनिधि केन्द्रित देखिएकाले मतदान गर्न छाडी रोजगारीका लागि भारत जान थालेको उनीहरूले बताएका छन्। अछामको कमलबजार नगरपालिकाका भरत कोलीले गाउँमा रोजगारी कसैले नदिने भएकोले भोट नहाली भारत जान लागेको बताएका छन्। भारत जाने तयारी गर्दै गर्दा केही उम्मेद्वारले नजान भने पनि गत निर्वाचनपछि पाँच वर्षसम्म भ्रष्टाचार मात्र भएको भन्दै मतदान नगरी रोजगारीका लागि भारततर्फ लागेको बताए। जस्तै हामी त अब कमाउन त टन्नै कमाउन सक्छौँ है, गुलामी गरेर अब दुनियाँको झ्यालेमेला छ, कसैले गाली गोलुज पनि गर्न सक्छ, कसैले हान्न पनि पिट्न पनि सक्छ, कोही जडिया भडिया पनि हुन्छन्। अब त्यो अब मासिक 20,000-25,000 कमाएर पनि त अब दुःखैमा छौँ। तर हाम्रो नेपालभित्रमा अब हामीले रोजगारीमा भनेपछि होइन, 10-12,000 रुपियाँ पाए पनि त हामी अब जस्तै हमाली गर्न पाए पनि रोकिने हाम्रो त्यो मानेर रेगुलर हामीलाई काम भेटिन, काम भेटियो भनेपछिमा 1-2 महिना भेटिन्छ, भएपछिमा 12 महिना, 10 महिना, 8 महिना बसेर खान अब पुग्दैन नि त। गाउँ घरमा केटाकेटी पढाउनु छ, यताउति छ, सबै समस्या त्यही हाम्रो टुटी कमजोरी सबैभन्दा हाम्रो नेपाली दाजुभाइको अब भन्दा यसमा त्यही छ। अब अहिले हेर्ने हो भनेपछिमा अब यो चुनावको माहौल आइरहेछ, फेरि पनि हेर्नुहोस् त यसमा दनादन मान्छे अब हिँडिरहेका छन्। अब म त इन्डिया छौँ, अब मेरो त यहाँ आइडी कार्ड पनि छ, इन्डियाको आधार कार्ड बनाएको छ मैले, रासन कार्ड पनि उहाँ छ मेरो, सबै भइसकेको छ कि फेसिलिटी मेरो त अब होइन। अब कोही दिन हामी भोटिङ पनि गरेपछिमा बाध्यको भोटिङ पनि हामीले मिल्न सक्छ त्यहाँ त्यो छ। अब तपाईँ त अब नाङ्गा भोगा पनि भनौँ, अन्त बालबच्चा नपढाउन सकेर खान पान नपाएर अब त्यस्तो अवस्थामा गइरहेका छन्। त अब त्यो अवस्थामा अब यो सिजन त होइन, अघि हाम्रो बुबाजेको दिनमा हेऱ्यो भने चाहिँ त यो सिजनलाई पक्कै हामी मान्दैनथ्यौँ किन, हामी पनि यो सिजन टालेर हिँडेका मान्छौँ। चैत वैशाखतिर घर आउने, मुक्सिर पुसतिर इन्डिया जाने। कैलालीको लम्कीचुहा नगरपालिकाका भास्कर जोशी नेताहरूलाई भोट दिएर परिवार पालन नसकिने भन्दै मतदान नगरी भारत पस्न लागेका हुन्। निर्वाचनमा मतदान गरी जिताएका नेताहरूले आफ्नालाई भरण पोषण गर्ने र भ्रष्टाचारमा लिप्त हुने भएकाले मतदान नगरी मुगलान जान लागेको दुखेसो पोखे। सुदूरपश्चिमबाट पाँच पटक शेरबहादुर देउवा प्रधानमन्त्री भइसक्दा पनि भारत जानुपर्ने बाध्यता उस्तै रहेको गुनासो पोख्दै उनले कुनै पनि नेतालाई जिताएर जनतालाई फाइदा नरहेको बताए। हामी गरिब जनताको लागि चाहिँ चुनाव होइन, यो चुनाव भनेको जो पार्टीमा लागेका र पार्टीमै लागेर पैसा कमाएका मान्छेहरूको लागि मात्र चुनाव भएको कारणले हामीले आफ्नो जीविका चलाउनको लागि चाहिँ इन्डियातिर, भारततिर, विभिन्न देशतिर जान बाध्य हो। पदमा पुगिसकेपछि चाहिँ सबै बिर्सनु हुँदो रहेछ, उहाँले गफ चाहिँ दिनुभयो हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर, तर जति गफ दिनुभयो त्यति चाहिँ काम गर्न सक्नु भएन। हाम्रो सबैभन्दा पछाडि चाहिँ अहिले सुदूरपश्चिमको मुख्यमन्त्री नै देखिनु। सुदूरपश्चिमको मुख्य नाका गौरीफन्टा भएर अहिले दैनिक नेपाल भित्रिने भन्दा बाहिरिनेको संख्या बढ्दै गएको छ। कैलालीसँग जोडिएको गौरीफन्टा नाकामा रहेको हेल्थ डेस्कका इन्चार्ज गणेश साउदले निर्वाचन नजिकिए पनि भारत जानेहरूको कमी नआएको बताए। उनले नेपाल भित्रिने भन्दा जानेको संख्या उच्च रहेको जानकारी दिए। चुनाव नजिकै गर्दा पनि 500-600 हाराहारीमा पर डे नेपालबाट भारत गइरहेको अवस्थामा छ भने आउनेको संख्या पनि 400-500-600 हाराहारीमा आउनेको संख्या बढिरहेको छ। अब आउने भन्दा जानेको संख्या नै बढी छ। अब उहाँहरूलाई चाहिँ हामीले अब किन जाने चुनावको मुखमा चुनाव भोट दिएर जानुहोस् भन्ने कुराहरू पैसाको कुराहरू गर्दाखेरि चाहिँ अब हामीले चाहिँ चुनाव केही पनि चाहिँ हामीले कुनै विकास गर्ने केही पनि छैन भन्ने कुराहरूको शब्द आउँदाखेरि चाहिँ उहाँहरूले काम गरेर खाने व्यक्ति हो, इन्डिया नै काम हामीले ठिक छ भनेर उहाँहरूले त्यसरी भएको अवस्था भेटिराखेका छन्। स्थानीय तहको निर्वाचनका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारहरूले भने निर्वाचनपछि मात्र कामको खोजीमा जान आग्रह गर्दै आएका छन्। तर 2074 सालको स्थानीय तहको निर्वाचनबाट विजयी भएका जनप्रतिनिधिले पाँच वर्षसम्म कुनै काम नगरेकाले अहिले पनि कामको खोजीमा बाहिरिनु परेको प्रदेशवासीहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।